नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब जरूर गर्न नभुल्नु होला र साथमा छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। र तपाईले क्रिकेटलाई मनदेखि नै एकदमै धेरै माया गर्नुहुन्छ र तपाई क्रिकेट प्रेमी हुनुहुन्छ भने पनि जरूर एक सब्सक्राइब गर्न नभुल्नु होला। आज मैले तपाईलाई जानकारी दिदैछु, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 19 वर्ष मुनिकै उमेरमा इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने 8 प्रभावशाली खेलाडीहरूको सूची सार्वजनिक गरेको छ, जसमा आइसिसीले सार्वजनिक गरेको सूचीमा नेपाली क्रिकेट टोलीका युवा लेग स्पिनर सन्दीप लामिछाने पनि अटाएका छन्। यसको बारेमा मैले जानकारी दिनेछु। एकदमै ठुलो खुसीको कुरा पनि हो र सन्दीप लामिछाने जस्ता युवा खेलाडी आइसिसीले सार्वजनिक गरेको 19 वर्ष मुनिकै उमेरमा इन्डियन प्रिमियर लिग खेल्ने खेलाडीको सूचीमा सन्दीप लामिछाने पनि अटाएका छन्, जसमा 8 प्रभावशाली खेलाडीहरू पनि रहेका छन्। यसको बारेमा मैले पुरा जानकारी दिनेछु, कृपया अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 19 वर्ष मुनिको उमेरमा इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने 8 प्रभावशाली खेलाडीको सूची हालै मात्र सार्वजनिक गरेको छ। आइसिसीले सार्वजनिक गरेको सूचीमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने पनि अटाएका छन्। आइसिसीको सूचीमा प्रभावशाली खेलाडीहरूका रूपमा दर्ज भएका सन्दीप दिल्ली क्यापिटल्सबाट दोस्रो पटक आइपिएल खेलिरहेका छन्। आइसिसीले हरेक वर्ष आइपिएल सुरु हुन अगाडि प्लेयर्स टु वाच भन्दै युवा खेलाडीहरूको सूची सार्वजनिक गर्दै आएको छ। घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका र आइपिएल खेल्ने खेलाडीहरूको सूचीमा समावेश गरिएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल T20 फ्रेन्चाइज प्रतियोगिताहरूमा सर्वाधिक लोकप्रिय प्रतियोगिता पनि हो। यहाँ हरेक सिजनमा कसैले न कसैले आफ्ना नयाँ प्रशंसकहरू पाउने गरेका छन्। 2018 पहिलो पटक आइपिएल खेल्ने नेपाली खेलाडी भन्दै प्रशंसा बटुलेका सन्दीपले यो सिजनमा आइसिसीको प्लेयर्स टु वाचमा अटाएका छन्। सूचीमा सन्दीपसँगै शुभमन गिल, जो कलकत्ता नाइट राइडर्सबाट खेल्ने गर्छन्, त्यस्तै गरी सिमरन हेटमायर रोयल च्यालेन्जर्स बेङ्गलोरबाट अहिले खेलिरहेका छन्, त्यस्तै गरी सम कुरान किङ्स इलेभेन पन्जाबबाट, र त्यस्तै गरी लुङ्गी एनेगिरी रहेका छन् चेन्नई सुपर किङ्सबाट, भने मयङ्क मार्कण्डे रहेका छन् मुम्बई इन्डियन्सबाट, भने विजय शङ्कर रहेका छन् सनराइजर्स हैदराबादबाट उनी खेल्छन्। त्यस्तै गरी औसन थोमस पनि रहेका छन् राजस्थान रोयल्सबाट। आइसिसीको युवा स्टारको सूचीमा 3 भारतीय खेलाडी अटाएका छन् भने 5 विदेशी कोटाका खेलाडीहरू रहेका छन्, जसमध्येका आइपिएलका लागि दिल्लीले रिटेन गरेका 14 मध्येका सन्दीपले यो वर्ष पनि 32 लाख रुपियाँमा नै खेल्ने छन्, जुन आइपिएलको न्यूनतम आधार मूल्य हो। शनिबारबाट सुरु भएको आइपिएलमा सन्दीपको टोलीले मुम्बई इन्डियन्ससँग आफ्नो पहिलो खेलमा जित हासिल गरेको छ। सुरुवातको खेलमा भने शानदार प्रदर्शन गरेको छ र सँगै 37 विशाल रन अन्तरले मुम्बई इन्डियन्सलाई हराएको छ र आफ्नो सनसनीपूर्ण जित पनि निकालिसकेको छ, जसमा दिल्ली क्यापिटल्सबाट निकै नै राम्रो आक्रमक विस्फोटक ब्याटिङ गरिरहेका ऋषभ पन्तले 27 78 रन पुरा गर्न सफल भएका थिए। अन्य ब्याट्सम्यानहरूले पनि राम्रो प्रदर्शन गरेसँगै दिल्ली क्यापिटल्स अहिले पोइन्ट्स टेबलको शीर्ष स्थानमा पनि उक्लिएको छ। आउँदो खेलमा भने यही मङ्गलबार चेन्नई सुपर किङ्स विरुद्ध दिल्ली क्यापिटल्सले खेल्नेछ, जसमा सन्दीप लामिछाने पनि खेल्न सक्ने आशा गरिएको छ। प्लेइङ 11 सन्दीप लामिछाने पनि पर्न सक्नेछन् र समग्र रूपमा सन्दीप लामिछानेलाई हार्दिक बधाई हामी दिन चाहन्छौँ, किनकि युवा खेलाडीको सूचीमा परेका छन्। 19 वर्ष मुनिकै उमेरमा इन्डियन प्रिमियर लिग खेल्ने 8 प्रभावशाली खेलाडीको सूचीमा सन्दीपको नाम पनि आइसिसीले सार्वजनिक गरेको छ। यसको लागि हार्दिक बधाई सन्दीप लामिछाने, नेपाली लेग स्पिनर र नेपाली स्टार हिरो सन्दीपलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौँ। र अबको गेममा पनि उनले निकै नै प्रभाव पार्न सक्नेछन् र राम्रो प्रदर्शन गर्न सक्नेछन् भन्दै हार्दिक शुभकामना। जितको लागि दिल्ली क्यापिटल्स र विकेट लिन सक्नेछन् सन्दीप लामिछानेको लागि पनि हार्दिक शुभकामना हामी व्यक्त गर्दछौँ। र समग्र न्युज अपडेटको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पटक पटकका हाम्रा अपडेटहरू थाहा पाउनको लागि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला।